नेपालको शान आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रतिनिधि सभाको बैठक आज बस्दै। बैठक संघीय संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बजे बस्ने। आफूले चाहेर मात्रै विकृति नहट्ने भन्दै सबैको साथ आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। भ्रष्टाचार विरुद्ध सरकारले चालेका कदममा साथ दिन सबैलाई आह्वान। कांग्रेस केन्द्रीय समिति बैठक आज बस्दै। बैठकमा उठेका प्रश्नको पार्टी सभापति देउवाले जवाब दिने कार्यक्रम तय। इटालीमा तेज गतिमा आएको आँधी सहितको भीषण वर्षाका कारण 4 जनाको मृत्यु। अधिकांश घरहरूका साथै सयौं सवारी साधनमा क्षति। र लीग कप फुटबलमा इन्टर मियामीको लगातार दोस्रो जित। इन्टर मियामीद्वारा एटलान्टा युनाइटेड 4-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक संघीय संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बजे बस्नेछ। बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको पत्र पढेर सुनाउने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बैठकमा मन्त्री परिषदको निर्णयबाट आयोगको कार्यविधि थप गर्ने गरी जारी भएको आदेश, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 को उपदफा 2 बमोजिम सदन समक्ष पेश गर्ने कार्यसूची रहेको छ। त्यस्तै राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउन प्रस्ताव गर्ने कार्यसूची रहेको संसद सचिवालयले जारी गरेको सम्भावित कार्यसूचीमा उल्लेख रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले चाहेर मात्रै विकृति नहट्ने भन्दै सबैको साथ आवश्यक परेको बताउनु भएको छ। गैर आवासीय नेपाली संघ इटालीले प्रधानमन्त्रीको स्वागत तथा सम्मानमा आज इटालीको रोममा आयोजना गरेको कार्यक्रममा उहाँले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा सरकारले चालेका कदममा साथ दिन सबैलाई आह्वान गर्नुभयो। आफ्नो नेतृत्वमा वर्तमान सरकार गठन भए लगत्तै व्यतिथि नियन्त्रण, सेवा प्रवाहमा सहजीकरण र नागरिकको जीवन स्तरमा आमूल परिवर्तन ल्याउने उद्देश्यका साथ महत्त्वपूर्ण कामको थालनी गरेको उहाँले बताउनुभयो। उहाँले सरकारको यो काममा सबैको साथ पाउने विश्वास व्यक्त गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा राष्ट्रहित विपरीत र संगठित अपराधका रूपमा काम भएको देखिएकाले सरकारले कडा कदम चालेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले ललिता निवास प्रकरणको छानबिनबाट राज्यको सम्पत्ति व्यक्तिमा लैजाने अपराधको अन्त्य गर्ने क्रम सुरु भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले जनताले लामो समयदेखि शास्ति बेहोर्दै आएको राहदानी तथा सवारी चालक अनुमति पत्र प्राप्तिमा सहजीकरण गरिएको जानकारी दिँदै अर्थतन्त्रमा देखिएको डरलाग्दो अवस्थालाई पनि सही ट्र्याकमा ल्याइएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोक र खाद्यान्न असुरक्षा विरुद्धको लडाई दृढतापूर्वक लड्नुपर्ने बताउनु भएको छ। मंगलबार इटलीको रोमका खाद्य प्रणाली परिवर्तन र अभ्यासका सन्दर्भमा आयोजित छलफललाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जलवायु संकट र द्वन्द्वले खाद्य समस्यालाई अझ बढाएको भन्दै भोक र खाद्यान्न असुरक्षा विरुद्धको लडाई दृढतापूर्वक लड्नुपर्ने बताउनु भएको हो। दिगो भविष्यको लागि मार्ग प्रदान गर्न आधुनिक खाद्य प्रणालीहरू कमजोर रहेकाले खाद्य प्रणालीको रूपान्तरणको चुनौतीहरूलाई सम्बोधन गर्न सक्षम हुनुपर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री प्रचण्डले सुरक्षित स्वास्थ्य र पौष्टिक आहारका लागि दिगो खाद्य श्रृङ्खला विकास गर्न नेपाल प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले स्थानीय स्वदेशी खाद्य प्रणालीलाई पुनरुत्थान गर्नु समेत प्राथमिकतामा रहेको जानकारी दिनुभयो। Therefore, our endeavor to transformation of food system should be able to address such multiple challenges.
It is equally important that food system contributes to improving livelihood, advancing economic development, and enhancing quality of life. Such transformation would lead to more equitable, resilient, and sustainable food system. Excellencies, let me share few specific measures that Nepal has taken to transform the food system. We are steadfast to the implementation of the Right to Food and Food Sovereignty Act 2018, which is a strong legal framework for sustainable food system in Nepal. It is an important instrument for improving food governance and policy coherence in health, agriculture, food security, and nutrition. Following the UN Food System Summit 2021, we organized national and provincial level food system dialogues. त्यस्तै उहाँले पर्याप्त भण्डारणको अभाव, यान्त्रिकीकरणको न्यून स्तर, उच्च उत्पादन लागत, कमजोर बजार सम्बन्ध र असमान वितरण प्रणाली जस्ता थप चुनौतीहरूको पनि सामना गरिरहेकाले खाद्य प्रणालीलाई रूपान्तरण गर्ने सामूहिक प्रयासमा एकबद्धता जनाउन आग्रह पनि गर्नुभयो। यस वर्षको भीमसेन थापा स्मृति पुरस्कार महावीर पुन संस्थापक रहेको राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरिएको छ। भीमसेन थापाको 249औं जन्म जयन्तीका अवसरमा भीमसेन थापा स्मृति प्रतिष्ठानले मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै उक्त पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरेको हो। रु 1 लाख राशि रहेको उक्त पुरस्कार उपप्रधान एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्काले केन्द्रका संस्थापक महावीर पुनलाई हस्तान्तरण गर्नुभयो। पुरस्कार हस्तान्तरण गर्दै खड्काले यसअघि महावीर पुनसँग भएको सहमति कार्यान्वयनमा ढिलाइ भएको भन्दै छिटै कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँका बमोजिम सरकारले अनुसन्धान तथा विकास, नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कामलाई एकीकृत रूपमा सञ्चालन गर्न आवश्यक कानूनलाई छिटै सदनमा लगिने बताउनुभयो। कस्तो खालको ऐनको प्रबन्ध गर्यो भने त्यसको समस्याको समाधान हुन्छ भन्ने सन्दर्भ आएको थियो। वास्तवमा महावीरजीले त भन्नुभएको थियो त्यो ऐन बनाउने कुरा भन्दा बरु यो अहिलेकै खरिद ऐनलाई, सार्वजनिक खरिद ऐनलाई संशोधन गरेर पनि हुनसक्छ कि भन्ने कुरा पनि उठाएको थियो हाम्रो छलफलको क्रममा। मैले नै अलिक जोड गरेँ उहाँसँग, त्यसलाई संशोधन गर्ने भन्दा यो छुट्टै, यसका लागि छुट्टै ऐनकै बन्दोबस्त गरौँ, तपाईसँग हुने सहमतिमै म सरकारको तर्फबाट त्यो कुराको प्रतिबद्धता गर्छु र त्यसलाई अगाडि बढाउँ भन्ने हाम्रो सहमति भएर त्यो अगाडि बढेको छ। म यति चाहिँ भन्न चाहन्छु, महावीरजीले अलिकति केही कुरा प्रश्न गर्नुभएको छ, स्वाभाविक हो, ढिलो हुनु थिएन, ढिलो भयो। त्यसमा अलिकति ड्राफ्टमा संलग्नहरूले कहाँ कसरी घुमिया छ, त्यसको चाहिँ योभन्दा लगभग 1.5 महिना अगाडि महावीरजी र मेरो रक्षा मन्त्रालयमा भेट भएको थियो, केही कुरा भएको थियो। त्यसपछि म व्यक्तिगत पीडामा परेर म पनि 1.5 महिना सबै कुराबाट अलग रहने अवस्था बन्यो। त्यस्तै केन्द्रका संस्थापक पुनले अनुसन्धान तथा विकास, नवप्रवर्तन तथा आविष्कार सम्बन्धी काममा युवाहरूलाई परिचालन गर्दै मुलुकको विकास गर्न सकिने बताउनुभयो। र थुप्रै केन्द्रहरू खोलेर यो अर्थतन्त्र सुधार्नको लागि रिसर्च, इन्भेन्सनमा देशको प्रतिभाहरूलाई विदेश पलायन हुनबाट रोक्नुपर्छ र पलायन भइसकेकाहरूलाई पनि अब भयो त गइसकेको छ, तर उनीहरूलाई पनि कुनै तरिकाले फकाएर फुलाएर डर धम्क्याएर कसै कोही पनि आउनेवाला छैन। फकाएर फुलाएर गएकोलाई पनि ल्याउने, यही भएकालाई पनि फकाएर फुलाएर चाहिँ बाहिर जानबाट रोक्ने प्रयास गर्ने। कति त रोकिन्छ, कति जाला त्यो बेग्लै कुरा हो, सबैलाई रोक्न सकिँदैन, फेरि रातारात रोक्न पनि सकिँदैन, वर्षौँ लाग्छ। जब देशको अर्थतन्त्र सुदृढ हुन्छ, बलियो हुन्छ, उनीहरू जाँदैन।
उहाँले सरकारले यसअघि आफूसँग गरेको सहमतिका केही बुँदाहरू कार्यान्वयन नभएको भन्दै मन्त्री खड्काको ध्यान आकर्षण गराउनु भएको थियो। नेपाली कांग्रेस केन्द्रीय समिति बैठक आज बस्दैछ। पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 4 बजेका लागि बैठक बोलाएको छ। गत साउन 2 गतेदेखि जारी बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राखिसकेपछि गत सोमबारदेखि भने पार्टी पदाधिकारीले आफ्नो धारणा राखेका थिए, जसअनुसार सोमबार उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय गगन कुमार थापा र विश्व प्रकाश शर्मा, केन्द्रीय सदस्यहरू कृष्ण प्रसाद सिटौला, सीता गुरुङ र राजीव कोइरालाले आफ्नो धारणा राखेका थिए। आजको बैठकमा केन्द्रीय सदस्यहरूले राखेका धारणा तथा छलफलका विषयलाई निष्कर्ष दिने तथा सभापति शेरबहादुर देउवाले जवाब दिने कार्यक्रम रहेको जनाएको छ। वीर अस्पतालले विशिष्ट व्यक्तिहरूका लागि आवश्यक सुविधा सहित थप भिआइपी र भिभिआइपी उपचार कक्ष सञ्चालनमा ल्याएको छ। वीर अस्पतालको पुरानो भवनमा पहिलेदेखि नै भिआइपी र भिभिआइपीका लागि 2 शैय्या छुट्याएकोमा अहिले नयाँ सर्जिकल भवनमा 3 शैय्या थप गरेर कुल 5 शैय्या सहितको सुविधा सम्पन्न कक्ष निर्माण गरेर सञ्चालनमा ल्याइएको हो। वीर अस्पतालमा सञ्चालनमा आएको भिआइपी र भिभिआइपी उपचार कक्षको मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले निरीक्षण गर्नु भएको थियो। स्वास्थ्य मन्त्री बस्नेतले भिआइपी र भिभिआइपी को जुनसुकै किसिमको उपचार पनि नेपालमै गर्न सकिन्छ भन्ने मान्यताका साथ वीरमा रहेको भिआइपी र भिभिआइपी कक्षको सुविधा र संख्या थप गरेर सञ्चालनमा ल्याइएको बताउनु भयो। मन्त्री बस्नेतले अस्पतालले दिने सेवामा कुनै कमी हुन नदिन पनि न्याम्स र वीरका पदाधिकारीलाई निर्देशन दिनुभयो। त्यस्तै उहाँले वीरमा बिहान 8 बजेदेखि नै बहिरङ्ग सेवा सुरु गर्ने निर्णय प्रभावकारी देखिएको बताउनु भयो। मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्र सुधारका लागि मन्त्रालय केन्द्रित रहेको जानकारी दिनुभयो। गरौँ भन्दाखेरि पनि टाइम बढी जाने रहेछ, त्यो तनाव बढ्ने रहेछ। त्यसैले 8 बजेबाट चाहिँ यो सेवा सुरु गरौँ भनेर मैले उहाँहरूलाई बोलाएर टिमलाई बोलाएर कुरा गरेँ। गरिसकेपछि यो त राम्रै कुरा गरौँ भनेर भिसी साहब, डिन साहबहरू, रेक्टर साहबहरू, डाइरेक्टर साहबहरू सबै यो कुरामा कन्भिन्स हुनुभयो। ल उसो निर्णय गरेर अगाडि बढ्नुहोस् भने मैले त्यसपछि निर्णय गरेर अगाडि बढ्नु हो। सुरुका दिनमा अलिअलि एउटा त विरोधको लागि विरोध गर्न पर्छ भनेरै तयार भएर बसेका ग्रुप हुन्छन्। अनि त्यो ग्रुपको उलामालामा लागेर हाम्रा केही डाक्टर साहबहरूको पनि त्यहाँ नाम देखिएको वक्तव्यहरू आयो। मैले फेरि उहाँहरूलाई बोलाएँ, के हो त पारे हो। फेरि उहाँहरूको कुराकानी भयो। अब यो सबैलाई के हुँदै गयो, त्यसपछि उहाँले आफ्नो वक्तव्य विड्र गर्नुभयो। वीरमै सुविधा सम्पन्न कक्षको व्यवस्था र उपचारका लागि सरकारी र निजी क्षेत्रका गरी 15 सदस्यीय विशेषज्ञ चिकित्सकको टिम बनाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विशिष्ट व्यक्ति उपचार कक्षमा आवश्यक उपकरण सहित अतिथि सत्कार कक्ष, आगन्तुक प्रतीक्षालय सहित किचन समेतको सुविधा रहेको छ। नेकपा माओवादी केन्द्र आगामी साउन 17 बस्ने केन्द्रीय समिति बैठकको तयारीमा जुटेको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी पदाधिकारी बैठकमा केन्द्रीय समिति बैठकको एजेन्डाका बारेमा छलफल भएको हो। पार्टीका कार्यवाहक अध्यक्ष नारायण काजी श्रेष्ठको अध्यक्षतामा बसेको बैठकमा केन्द्रीय समिति बैठकको सम्भावित एजेन्डाका बारेमा छलफल भएको माओवादी प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। निरन्तर पदाधिकारी बैठक बसेर केन्द्रीय समितिको प्रारम्भिक एजेन्डा तय गर्ने उहाँले बताउनुभयो। के भन्नु, म 5 दिन बाहिर जान्छु। यो केन्द्रीय कमिटीको बैठक 17 गते हुँदैछ। यो 17 गतेको बैठकको प्रारम्भिक एजेन्डा तयार गर्नुहोस्। विशेष गरेर सबै पदाधिकारीहरू र महासचिवले एक्सप्लेनेसन दिनु भन्नुभएको थियो। त्यसैको मिटिङ हो आज। हामी अरू मिटिङ गरेनौँ, आजको मिटिङ। केन्द्रीय समिति बैठकमा पार्टीको 2 महिने अभियानको समीक्षा प्रतिवेदन तथा स्थानीय प्रदेश र केन्द्रीय चुनावको समीक्षा लगायतमा छलफल गर्ने माओवादीको तयारी छ।
देशभर डेङ्गी संक्रमितको संख्या 4000 नागेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले हाल देशभर 4289 जना डेङ्गीका बिरामी रहेको जनाएको हो। महाशाखाका अनुसार कोशी प्रदेशमा सबैभन्दा धेरै 2754 जना डेङ्गीका बिरामी रहेका छन्। त्यसमध्ये पनि धरानमा मात्रै बिरामीको संख्या 2000 माथि रहेको छ। यस्तै मध्य प्रदेशमा 22 जना, बागमती प्रदेशमा 776 जना, गण्डकी प्रदेशमा 344 जना, लुम्बिनी प्रदेशमा 166 जना, कर्णाली प्रदेशमा 20 जना र सुदूरपश्चिम प्रदेशमा 316 जना डेङ्गीका बिरामी रहेका छन्। डेङ्गीबाट 10 वटा जिल्ला सबैभन्दा बढी प्रभावित भएका छन्। ती 10 जिल्लामा मात्र 3671 बिरामी रहेका छन्। सुनसरी 2542, धादिङमा 401, कास्कीमा 205, दार्चुलामा 190, काठमाडौँमा 80, सङ्खुवासभामा 64, म्याग्दीमा 54, कञ्चनपुरमा 52, रूपन्देहीमा 45 र मोरङमा 38 जना बिरामी रहेका छन्। निरन्तर वर्षा, सरसफाइको व्यवस्था र लामखुट्टेबाट जोगिने उपाय नगर्दा डेङ्गी फैलने क्रम तीव्र भएको हो। लामखुट्टे नियन्त्रणमा ध्यान नदिए डेङ्गीको संक्रमण थप फैलिने विज्ञले चेतावनी दिएका छन्। गर्मीसँगै पानी परिरहेकाले लामखुट्टेको वृद्धि विकास भइरहेको छ। यस्तो अवस्थामा लामखुट्टेको वासस्थान नष्ट गर्न नसके संक्रमण थप फैलिने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले भदौ र असोजसम्ममा डेङ्गी संक्रमण उच्च हुने प्रक्षेपण गरेको छ। गत वर्ष डेङ्गीले महामारीकै रूप लिएको थियो। राष्ट्रिय सतर्कता केन्द्रले गोरखापत्र संस्थानमा करारमा नियुक्त गरिएका 12 जनाको नियुक्ति खारेज गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। विधि र प्रक्रिया विपरीत टिप्पणी आदेशको भरमा नियुक्ति दिएको भन्दै केन्द्रले गोरखापत्र संस्थानका कार्यकारी अध्यक्ष विष्णु प्रसाद सुवेदी सहित 5 जनालाई कारबाही गर्न समेत निर्देशन दिएको छ। संस्थानमा नियुक्त 2 जना उपसम्पादक, 7 जना समाचारदाता, 1 जना परामर्शदाता र 2 जना वरिष्ठ सहायकको नियुक्तिलाई खारेज गर्न सतर्कता केन्द्रले निर्देशन दिएको हो। उनीहरूको नियुक्ति गोरखापत्र संस्थान कर्मचारी सेवा शर्त विनियमावली 2052 को विनियम 41 बमोजिम पदपूर्ति समितिको सिफारिसको आधारमा उपयुक्त व्यक्तिलाई गर्नुपर्नेमा पदपूर्ति समितिको गठन एवं सिफारिस बिना नै विनियमावलीको प्रक्रिया पालना नगरी टिप्पणी आदेशको भरमा नियुक्ति गरिएको पाएको केन्द्रले जनाएको छ। नेपाल प्रहरीले सम्पर्कविहीन रहेका 22 प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन आग्रह गरेको छ। प्रहरी प्रधान कार्यालयले सूचना जारी गर्दै गैर हाजिरी रहेका 1 जना प्रहरी हवलदार, 5 जना प्रहरी सहायक हवलदार र 16 जना प्रहरी जवानलाई स्पष्टीकरण सहित 7 दिनभित्र सम्पर्कमा आउन आग्रह गरेको हो। आफू गैर हाजिर रहनुको कारण खोली सन्तोषजनक स्पष्टीकरण जवाब सहित 7 दिनभित्र उपस्थित नभए प्रहरी नियमावलीको नियम 109 को देहाय ख 1 बमोजिम सेवाबाट हटाइने प्रहरी प्रधान कार्यालयले जारी गरेको सूचनामा उल्लेख छ। पशु चौपायामा फैलिएको लम्पी स्किन रोगको संक्रमण निको हुने दर बढ्दै गएको छ। अहिलेसम्म देशभरका गरी 10,54,000 पशु संक्रमित भएको पशु सेवा विभागको तथ्याङ्क छ। ती मध्ये 7,68,000 पशुमा संक्रमण निको भइसकेको छ। अहिले सक्रिय अवस्थाका संक्रमित पशुको संख्या 2,68,000 छ। लम्पी स्किनकै कारण बितेका 5 महिनामा 48,000 भन्दा धेरै गाई भैँसी मरेका छन्। यो रोगको संक्रमण सुदूरपश्चिम कर्णाली र कोशी प्रदेशमा धेरै छ। यो रोग विरुद्धको खोप LSP लगाइएका गाई भैँसीको संख्या 3,01,000 भन्दा धेरै रहेको पशु सेवा विभागको तथ्याङ्क छ। सरकारले रोग नियन्त्रणका लागि हरेक पालिकालाई यस अघि नै 1 लाख रुपैयाँ बजेट निकासा गरेको थियो। अब अर्थ समाचार। नेपाल राष्ट्र ब्याङ्कले बुधबारका लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ, जस अनुसार भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ रहेको छ भने बिक्री दर 160 रुपैयाँ 15 पैसा रहेको छ। आज डलरको खरिद दर 130 रुपैयाँ 70 पैसा र बिक्री दर 131 रुपैयाँ 30 पैसा रहेको छ। युरो 1 को खरिद दर 144 रुपैयाँ 37 पैसा र बिक्री दर 145 रुपैयाँ
3 पैसा रहेको छ। बेलायती पाउन्ड 1 को खरिद दर 167 रुपैयाँ 79 पैसा र बिक्री दर 168 रुपैयाँ 56 पैसा रहेको छ। कतारी रियालको मूल्य 1 को खरिद दर 35 रुपैयाँ 86 पैसा र बिक्री दर 36 रुपैयाँ 2 पैसा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इटालीमा तेज गतिमा आएको आँधी र भीषण वर्षाका कारण 4 जनाको मृत्यु भएको छ भने जनजीवन प्रभावित भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार आँधीले ठूलठूला रुख ढाल्दा सडकमा हिँडिरहेकाहरूको च्यापिएर मृत्यु भएको हो। इटालीको उत्तरी भागमा अधिकांश घरहरूमा आँधीले क्षति पुर्याउनुका साथै सयौं सवारी साधनमा पनि क्षति पुगेको छ। पर्लेमा शहर नजिकै रहेको जंगलमा भीषण डढेलो लागिरहेको बेला आएको आँधीले डढेलो विस्तार गर्दा डढेलोबाट पनि घरहरूमा क्षति पुगेको छ। आँधीपछि असिना सहितको भारी वर्षा हुँदा मानिसहरू घरभित्रै थुनिएका छन्। आँधीको प्रभाव यातायात र हवाई सेवामा समेत परेको समाचारमा उल्लेख छ। अब खेल समाचार। लीग कप फुटबलमा इन्टर मियामीले लगातार दोस्रो जित निकालेको छ। बुधबार बिहान इन्टर मियामीले एटलान्टा युनाइटेडमाथि 4-0 को जित निकालेको हो। मियामीको जितमा लियोनेल मेस्सीले 2 गोल गर्दै मियामीलाई लगातार दोस्रो जित दिलाउन सफल रहे। लीग कपको पहिलो खेलमा समेत अन्तिम मिनेटमा मेस्सीकै फ्री किकमा मियामीले जित निकालेको थियो। दोस्रो खेलमा मेस्सीले 2 गोल गर्नुका साथै 1 गोलको अवसर सृजना गरे। 8औं मिनेटमा मेस्सीकै गोलमा अग्रता लिएको मियामीका लागि अर्जेन्टिनी स्टारले 22औं मिनेटमा अग्रता दोब्बर बनाएका थिए। रोबर्ट थोमस टेलरले 44औं मिनेटमा गोल गर्दै मियामीलाई आरामदायी अग्रता दिलाएका थिए। 53औं मिनेटमा मेस्सीकै पास सदुपयोग गर्दै टेलरले मियामीका लागि दोस्रो गोल गरे। खेल सकिन 4 मिनेट अघि एटलान्टाले पेनाल्टीको अवसर पाएको थियो, तर थियागो अल्माटाले पेनाल्टी बचाउँदै क्लिन चिट राख्न सफल रहे। मियामीले समूह चरणका दुवै खेलमा जित निकाल्दै 4 अङ्क जोडेको छ। तालिकामा एटलान्टा र क्रुज अजुल अङ्कविहीन छन्। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभाको बैठक आज बस्दै। बैठक संघीय संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बजे बस्ने। आफूले चाहेर मात्र विकृति नहट्ने भन्दै सबैको साथ आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। भ्रष्टाचार विरुद्ध सरकारले चालेका कदममा साथ दिन सबैलाई आह्वान। कांग्रेस केन्द्रीय समिति बैठक आज बस्दै। बैठकमा उठेका प्रश्नको पार्टी सभापति देउवाले जवाब दिने कार्यक्रम तय। इटालीमा तेज गतिमा आएको आँधी सहितको भीषण वर्षाका कारण 4 जनाको मृत्यु। अधिकांश घरहरूका साथै सयौं सवारी साधनमा क्षति। र लीग कप फुटबलमा इन्टर मियामीको लगातार दोस्रो जित। इन्टर मियामीद्वारा एटलान्टा युनाइटेड 4-0 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म खेमा बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।